कक्षा 12 को रिजल्ट आइसकेको छ र यदि तपाईहरुले अझै पनि आफ्नो रिजल्ट हेर्न पाउनु भएको छैन भने डिस्क्रिप्सनमा मैले तपाईहरुलाई लिंक राखिदिनेछु। कक्षा 12 को रिजल्ट प्रकाशित भएसँगै धेरै जनालाई आफ्नो ग्रेडमा चित्त बुझेको छैन। यदि तपाईहरुलाई पनि आफ्नो जीपीए मा चित्त बुझेको छैन भने तपाईले सोचे भन्दा एकदमै कम नम्बर आएको अथवा एनजी आएको विषयमा रिटोटलिङ गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा रिटोटलसँग सम्बन्धित थुप्रै क्वेशनहरुको बारेमा आन्सर दिने प्रयास गर्नेछु र त्यसपछि चाहिँ रिटोटल गर्ने फर्मको नमूना पनि तपाईहरुलाई देखाउनेछु। जुन रिटोटलिङको फर्म मैले आफैले पनि प्रयोग गरेको थिएँ र मेरो चाहिँ रिटोटल गर्दा हारे नम्बर पनि बढेको थियो। अब रिटोटल गर्ने कि नगर्ने तपाईको ठ्याक्कै जिटु सारेको छ अर्को मान्छेले उसको मार्क्स चाहिँ एकदम बगाइदा राम्रो आएको छ बी प्लस ए सम्म आएको छ हैन तपाईको चाहिँ एनजी आइदियो भने त्यो केसमा एकदमै सस्पिसियस भयो तपाईले चाहिँ त्यस्तो केसमा मज्जाले रिटोटल गर्न सक्नुहुन्छ। अनि रिटोटल गर्दा खेरि चाहिँ मार्क्स इन्क्रीज हुने चान्सेस कतिको छ रिटोटल गर्दा खेरि चाहिँ तपाईको मार्क्स इन्क्रीज हुने चान्सेस भनेको यदि तपाईहरु कन्फिडेंट हुनुहुन्छ तपाईहरु एकदम स्योर हुनुहुन्छ मार्क्स धेरै आउनु पर्छ तर तपाईको एकदमै थोरै आएको छ भने चाहिँ तपाईको मज्जाले मार्क्स बढ्ने चान्सहरु हुन्छ। अनि अर्को क्वेशन मैले यहाँ थप्छु यहाँ नेर रिटोटल गर्दा मार्क्स घट्न के गर्छ तपाईको यदि थोरै आको रहेछ भने त्यो मार्क्स घट्न के गर्छ तपाईहरुको मार्क्स घट्दैन तपाईहरुले ढुक्क भएर रिटोटल गर्दा हुन्छ। तपाईहरुको मार्क्स थोरै आको रहेछ रिटोटल गर्दा भने चाहिँ तपाईको जे छ पहिलाको त्यही नै छोडदिन्छ बढी आयो भने चाहिँ तपाईको बढ्छ है त। कहिले सम्म रिटोटल गर्न सकिन्छ रिजल्ट निस्केको 15 दिन सम्म रिटोटल गर्न सकिन्छ रिटोटलको फर्म भर्न सकिन्छ। रिटोटलमा कवि फेरी चेक हुन्छ कि हुँदैन रिटोटलमा कवि फेरी चेक हुँदैन। पैसा कति लाग्छ पर सब्जेक्ट तपाईले 500 रुपैयाँ तिर्नु पर्छ। राष्ट्रिय परीक्षा बोर्ड एनईबी अफिसमा गएर तपाईले फिजिकल्ली एउटा फर्म भर्नु पर्छ अनि बल्ल तपाईको रिटोटलको फर्म चाहिँ सक्सेसफुल हुन्छ। रिटोटल भरेको फर्म भरेको चाहिँ तपाईहरुले पहिला जसले भर्यो उसको चाहिँ पहिला रिजल्ट आउँछ र पछाडी भर्नेहरुको पछाडी रिजल्ट आउँछ। यहाँ चाहिँ दुई तीनवटा लटमा चाहिँ एनईबीले त्यो रिटोटलको रिजल्ट निकाल्ने गर्छ र तपाईले पहिला भर्नु भएको छ भने तपाईको फर्स्ट लटमा आउँछ सेकेन्डमा भर्नु भएको छ भने अलि पछाडी भर्नु भएको छ भने सेकेन्ड लटमा आउन सक्छ एकदमै पछाडी भर्नु भएको छ भने थर्ड लटमा आउन सक्छ। यसरी चाहिँ रिजल्ट एनईबीले निकाल्ने गर्छ है त। आफू जानु पर्छ कि कलेज गए पनि हुन्छ रिटोटल गर्नको लागि तपाईको कलेजले गएर फर्म भर्दा पनि हुन्छ। रिटोटलको रिजल्ट कहिले आउँछ रिटोटलिङ गरेको रिजल्ट चाहिँ तपाईको 2 देखि 2.5 महिनासम्ममा आउँछ। 2078 को ब्याच हो र मेरो एनजी आयो यो वर्षको रि एग्जाम दिन पाउँछ कि पाउँदैन। तपाई 2078 को होस् या तपाई 2079 को होस् तपाईको तीनवटा सब्जेक्ट वा तीनवटा भन्दा बढी सब्जेक्टमा एनजी आको छ भने तपाईले सिधै अर्को वर्ष कुर्नु पर्छ। यो वर्ष तपाईहरु अब फेरि एग्जामको तयारी गर्ने तरिकाले बस्नु होला तपाईले परीक्षा दिन पाउनुहुन्न यो वर्ष। यदि तपाईहरुको दुईवटा विषयमा अथवा एउटा विषयमा मात्र एनजी आको छ भने तपाईले बकाइदा रि एग्जाम दिन सक्नुहुन्छ। यो रि एग्जाम मात्र अहिलेकै सालमा एग्जाम दिएर एनजी आउने विद्यार्थीहरुको लागि मात्र हो। त्यहाँ पछाडि अब हामीहरुले फाइनली हेर्दै छौ हाम्रो यो कसरी भर्ने भन्ने। अब तपाईहरुको त्यहाँ नि एउटा फर्म रेडीमेड फर्म पनि पाइन्छ तब तपाईले घरैबाट यसरी प्रिन्ट गरेर वहाँ लगेर छापा हानेर पनि यो फर्मलाई बुझाउन सक्नुहुन्छ। यसरी लेख्ने है त यहाँ तल निमिति लेखेर यो फर्म चाहिँ तपाईहरुले बुझाउन सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्डमा रुपैयाँ 500 रुपैयाँ लगेर। आफ्नो मार्क्सहरु रिटोटलिङ गर्नको लागि आवश्यक पर्ने जुन फर्म हुन्छ त्यो फर्म पाउनको लागि तपाईहरु डिस्क्रिप्सनमै रहेको यसै लिंकमा गएर अलिकति स्क्रोल गर्नुभयो भने यहाँ नेर तपाईहरुले यो रिटोटलिङ गर्ने फर्म भेटाउन सक्नुहुनेछ। पर्ने लिंक तल मैले डिस्क्रिप्सनमा राखिदिएको छु। यसपछिका भिडियोहरुमा तपाईहरुलाई मैले विदेश जानको लागि कस्तो प्रोसेसहरु फलो गर्ने कुन सब्जेक्ट पढ्नको लागि कसरी के काम गर्नुपर्छ आईटीमा करियर कसरी बनाउने पैसा कसरी कमाउने लगायतका टपिक्सहरुमा भिडियोहरु लिएर आउनेछु। यदि तपाईहरुलाई कुनै पनि प्रकारका क्वेशनहरु छन् अथवा डाउट्सहरु छन् भने तपाईहरुले मेरो इन्स्टाग्राम को ह्यान्डल श्रीफाइडमा मेसेज गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा जानु होला र इन्स्टाग्राममा गएर तपाईहरुले SHRIFID श्रीफाइड भनेर सर्च गर्नु होला र यस अकाउन्टमा तपाईहरुले मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ।